नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईँलाई हार्दिक स्वागत छ। आजको चुरो बहसको यो विशेष अङ्कमा हिजो मात्रै सरकारले गरेको धरपकड र गर्ने तयारी गरेको धरपकडका विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। सरकारले दिउँसोतिर दुर्गा प्रसाईलाई पक्राउ गर्यो। दुर्गा प्रसाईलाई पक्राउ गरेको केही समय बित्दा नबित्दै सहकारी प्रकरणमा गोर्खा मिडियाका छविलाल जोशीलाई पक्राउ गर्यो र लगत्तै गोर्खा मिडियासँग सम्बन्धित रासपाका केन्द्रीय सभापति पूर्व गृहमन्त्री रवि लामिछानेलाई पनि पक्राउ गर्न थालेका हल्लाहरू सार्वजनिक सञ्चार माध्यममा सनसनी रूपमा फैलिए। रातिको समयमा रासपाको केन्द्रीय कार्यालयमा रवि लामिछाने सयौँ समर्थकद्वारा घेरिए र प्रहरी सादा पोसाकमा पुगे पनि पछि हट्न बाध्य भयो। त्यो साँच्चीकै भिडको कारण प्रहरीले रवि लामिछानेलाई पक्राउ नगरेको अथवा निर्दोष भएर पक्राउ नगरेको, छविलाल जोशी पक्राउ परेपछि रवि पनि पक्राउ पर्दैछन् भन्ने हल्ला कसरी फैलियो, रवि लामिछानेले भने जस्तो के उनलाई भित्तैमा पुर्याउन खोजिएको, लखेट्नै खोजिएको, दिनरात मुद्दाका चाङ थोपेर रवि लामिछानेमाथि अन्याय गरिएको, यसमा युवराज सफल पनि काहीँ कतै जोडिन्छन्। हिजो रवि लामिछानेले आक्रोश व्यक्त गरे, रवि लामिछानेको आक्रोश को तर्फ इङ्गित थियो कि साँच्चीकै रवि लामिछानेलाई राज्यले लखेट्न खोजेको, मान्छे बेच्नेहरूलाई जोगाएर मान्छे बचाउने रवि लामिछानेलाई राज्यले किन लखेट्दैछ, राज्यसँगै मिलेर युवराज सफल किन मुद्दा मामिला गर्दैछन्। आजको चुरो कुरोको चुरो बहसमा स्वयं युवराज सफलसँग हामी यसको बारेमा जान्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा युवराज सफललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। नमस्कार, धन्यवाद। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति भूतपूर्व गृहमन्त्री उप प्रधानमन्त्री रवि लामिछानेले हिजो राति उनको पार्टी केन्द्रीय कार्यालय स्थलीबाट पोखेको आक्रोश युवराज सफलले सुन्नुभयो, जानकारी राख्नुहुन्छ अथवा खबर विहीन हुनुहुन्छ? मैले यहाँबाट सुरुवात हेरिसकेको छु। रवि लामिछानेले केही दिन अगाडि मात्रै मैले बिराएको छैन, म किन डराउँछु, क्लिन चिट पाएँ भनिराख्नु भएको, मैले के चाहिँ गल्ती गरेको छु र मैले क्लिन चिट पाएको हुँ भन्नुभएको थियो। ए भाइ, क्लिन चिट पाएको मान्छे किन डराएको, क्लिन चिट पाएको मान्छे किन डराएको, अनि कसले क्लिन चिट दिएको त? तपाईँको चाहिँ एउटा भिडियो आइआइबीले प्राप्त गरेको छ रविको, जुन फोनमा चाहिँ अतालिएर घरि यता घरि उता गरेर लौहार गुहार गरेर चाहिँ त्यहाँ भिड जम्मा गर्नुपर्ने आवश्यकता थियो। के भिडले गर्दाखेरि तपाईँको चाहिँ अब न्याय मार्न पाइन्छ? हिजो नेपाली काङ्ग्रेसका चाहिँ नेताहरू बालकृष्ण खाँड, एमालेका टोपबहादुर रायमाझी, कृष्णबहादुर मौरा, नेकपा माओवादी केन्द्र कृष्णबहादुर मौरा पक्राउ गर्दाखेरि कुन चाहिँ कार्यकर्ताले आन्दोलन गर्न आइज भन्यो, कुन चाहिँ नेताले आन्दोलन गर्न आइज भन्यो? यहाँ के माओवादीसँग, एमालेसँग, काङ्ग्रेससँग मान्छे थिएनन् र? तर पुराना पार्टीहरूको विशेषता उनीहरू भ्रष्टाचार गरे, देश लुटे, 30 वर्ष 28 वर्ष भन्ने कुरा छ, भ्रष्टहरूलाई कारवाही गर्नुपर्छ। युवराज सफलले अभियान पनि चलाइसक्यो, घोषणा गरिसक्यो, तर कानुनी राज्यप्रति, कानुनी व्यवस्थाप्रति अनुसन्धान गर्नेपट्टि, राज्यको कानुनसँग, राज्यको नीतिसँग प्रहरीलाई अनुसन्धान गर्न दिने कुरो, मुद्दा अभियोजन गर्ने कुरा, दर्ता गर्ने कुरामा त पुराना पार्टीहरूले त साथ दिए नि त। गल्ती गर्नेलाई जेल हाल्नुपर्छ भनेर खोइ त केपी ओलीले चाहेको भएदेखि, शेरबहादुरले चाहेको भए, प्रचण्डले चाहेको भए उल्लेखित अघि तिनजनालाई बचाउन सक्थ्यो होला नि त, पार्टी कार्यालयमा लगाएर घेरेर राख्न सक्थ्यो होला नि त। त्यो राष्ट्रपतिले सिक्नु पर्दैन, नयाँ जोगीले सिक्नु पर्दैन। इभन बालकृष्ण खाँड त काङ्ग्रेसकै र माओवादीको सरकार गठबन्धन सरकार हुँदा पक्राउ परेका छन्। हो, यो कुरा चाहिँ कसले भन्यो भन्दाखेरि, रवि लामिछाने यदि निर्दोष हो भने किन डराएको? उहाँ डराउनु पर्ने आवश्यकता केही छ? म डराएकै छैन, म निर्दोष छु, न डराउनु न डराउनु भनेर सुन्नु भएन? त्यत्रो भिड्केको लागि त हो नि, आस्था राखे, उहाँलाई सम्मान गरे। सुन, त्यस्ता नयाँ जोगीहरूको घन्टे अपराधिक ग्याङको त्यो भिड छ, त्यस्ता भिडहरूले गर्दाखेरि कानुनमा कुनै पनि तपाईँको चाहिँ असल, त्यसलाई चाहिँ असल नियतले गरेका विषयमा त हामीले त्यसलाई राम्रै मान्नुपर्छ। जस्तै समर्थक यहाँ त्यहाँ समर्थन गर्ने तिमीहरूको अधि असल नियतले गर, तर राज्यले गरेको काम कारवाहीमा बाधा हाल्ने अधिकार कसैलाई पनि छैन है। यदि कसैले नेपाल सरकारको निर्णयमाथि, काम कारवाहीमाथि बाधा अवरोध ल्याउँछ भने त्यसलाई अपराध संहिता 2074 दफा 50 राजद्रोह शीर्षकमा चाहिँ त्यसलाई कारवाही गर्न सकिन्छ। तपाईँले यो भनेको कुरालाई अझै प्रष्ट पारिदिनुहोस् त, अवरोध ल्याउँछ भनेर चाहिँ कता कसलाई के? म तपाईँलाई भन्दैछु, पहिलो नम्बरमा तपाईँलाई अपराध संहिता 2074 दफा 50 राजद्रोह भन्ने एउटा चाहिँ
विषय छ। यसले के भन्छ भने, यसको चाहिँ तपाईँको तिनले के भन्छ भने, दफा तिनले नेपाल सरकार वा नेपाल सरकारको काम कारवाहीको सम्बन्धमा, काम कारवाहीको सम्बन्धमा कसैले लेखेर वचनले आकार वा चिन्ह वा अरू कुनै किसिमबाट निराधार वा अप्रमाणित कुरा देखाई नेपाल सरकारप्रति घृणा देश वा अपहेलना गर्न वा गराउन वा त्यस्तो उद्योग गर्न हुँदैन। हेर्नुहोस् है, तर यसको बदलामा लेखिएको कुनै कुराले नेपाल सरकारको स्वस्थ र मर्यादित आलोचना गरेकोलाई कसुर गरेको मानिँदैन भनेको अर्थ मैले भन्न खोजेको के हो भने, रवि लामिछानेलाई सहकारीको रकम हिनामिना गरेको प्रकरणमा नेपाल सरकारको एउटा निकायले, गृह मन्त्रालयले अनुसन्धान गरिरहेको छ। त्यहीको कुनै नम्बरमा रहेका आरोपित एकजना पूर्व डिआइजी छविलाल जोशी गोर्खा मिडिया नेटवर्कको संस्थापक पक्राउ परिसके, एकजना पक्राउ परिसके, त्यही रेसियोमा नाम भएको रवि लामिछानेलाई पक्राउ गर्छ भनेर नेपाल सरकारको काम कारवाहीमा अवरोध गरेको हो नि त उहाँले। तपाईँ मेरा समर्थकहरू कार्यालय आइहाल्नुहोस्, तपाईँहरू नछोड्नुहोस्, प्रतिरोध गर्नुहोस् भनेको के हो? नेपालको कानुन अनुसारको तपाईँको चाहिँ कानुन कार्यान्वयन बाधा अवरोध गर्न पाइँदैन, त्यसैले राजद्रोह सम्बन्धीको चाहिँ मुद्दा रवि लामिछानेलाई मैले तत्काल दर्ता गर्दैछु। राजद्रोह सम्बन्धी मुद्दा, फेरि अर्को मुद्दा, कति मुद्दा हालेर लखेट्या भने, एउटा व्यक्तिलाई, एउटा केही गर्छु भनेर आएको व्यक्तिलाई लखेटीको लखेटी गर्ने युवराजी? अनि रवि लामिछानेले तपाईँको चाहिँ के कानुन मिचे मिचे गर्नुपर्ने? रवि लामिछानेको वीरता हो यो, कानुन बनाउने बेलामा तिनी छन्, तिनीले बनाएको कानुन हो यो, होइन? तिमी कहाँ थिएछ संविधान बनाउने बेलामा? आज यो देश बर्बाद भएको रवि, एउटा रवि लामिछानेको कारण। सुन्नुहोस्, एउटा कुरा के बुझ्नुहोस् भने, रवि लामिछाने मात्रै ठुलो माछा हो, रवि मात्रै ठुलो अपराधी हो भने हामीले भनेका छौँ छैनौँ। रवि लामिछाने एउटा सानो माछा हो, तर यस्तो माछा हो जसले सहकारीको पैसा खाने माछा हो, क्या सहकारीको पैसा हिनामिना गर्ने माछाको नाम भनेको रवि लामिछाने हो। अहिले युवराजी सुन्नु न, त्यो माछाले कहिले दुईवटा पासपोर्ट बोक्छ, कहिले दुईवटा नागरिकता बोक्छ, कहिले शालिग्राम पुडा सैनिकको घटना गर्छ, कहिले ड्राइभरको घटना, यस्ता अनेक छोड्दैन, यस्ता कति कहानी छन्। उहाँलाई कारवाही किन हुँदैन? हो, भिडले निर्णय गरेर हुन्छ। भोलि कुनै काङ्ग्रेसको नेतालाई भोलि तपाईँको चाहिँ मुद्दा चल्ला अरे, काङ्ग्रेसले विरोध गर्ने, राष्ट्रपतिले सिकाएको त्यही हो, जान्नेलाई छान्ने नीति तिनीहरूको त्यही हो। तर तपाईँले त्यसले गर्दाखेरि म तपाईँलाई के भन्छु भने, रवि लामिछाने मात्रै एकमात्र दोषी अरू निर्दोष होइन, संसार बदल्नु छ सुरुवात आफैबाट गर्नु छ, सिस्टम सिकाउनु छ। पहिला रवि जेल जाऊ, तिमी जेल जाऊ, यदि तिम्रो गल्ती रहेनछ भने ल ठिक छ, पुलिस त सरकारले भनेको मान्यो अरे, सरकारी वकिल नेपाल सरकारको सेटिङमा चल्यो अरे, र नेपाल सरकार रविलाई फसाउन हिँड्यो अरे, ए बाबा अदालतमा त पुग्न दिनु पऱ्यो नि त, कि अदालतको न्यायाधीश पनि चलखेल गर्छन्, तिनलाई नेपालको कानुनप्रति विश्वास छैन, नेपालको चाहिँ तपाईँको अदालतप्रति उनलाई विश्वास छैन, उनलाई नेपालको न्यायाधीश र न्यायालयप्रति विश्वास छैन, ल भोलि जिल्ला अदालतले क्लिन चिट दियो भने त, अनि त्यो क्लिन चिट लिएर रुँदै कराउँदै अथवा विजय जुलुस लगाए भयो नि त, अनि अदालतभन्दा ठुलो रवि लामिछाने हो, अनि रवि लामिछाने आफूले आफूलाई क्लिन चिट दिएर हुन्छ? चोरले म चोर होइन भन्दैमा त्यो चोर होइन। त्यसले गर्दाखेरि सुन्नुहोस्, उनलाई अब हिजो भने सुन्नुभयो तपाईँले पनि, मैले पनि सुने, मलाई वर्षै पछि मुद्दा हाल्ने भने छ तपाईँलाई नै होला त्यो भने, अनि गर्छु रे, के गर्छ रवि लामिछाने, ल के गर्न सक्छ सहकारी ठगको नाइकेले गरेर देखाओस्, ल तिनलाई राजद्रोहको मुद्दा युवराज सफलले हाल्छ। ठुलो कुरा गर्ने, हिजो अमेरिकी नागरिक हुँदाहुँदै नेपालको चाहिँ तर्फबाट गिनिज बुकमा नाम लेखाइ भने छ। हेर्नुहोस्, बेला बेलामा तपाईँले पनि कुरा उठाउनु भएको थियो मसँग कुरा हुँदाखेरि, यसमा किन बोल्नु भएन भनेर, कि हामीले आँखा चिम्लिदिएको थियो, खोल्नुपर्ने हो, दुईवटा पासपोर्ट काण्ड गर्नुभयो, नागरिकता गर्नुभयो, अनि अमेरिकी नागरिक कायमै भएको बेलामा हिजो सिधा कुरा प्रधानमन्त्रीसँग कुन हैसियतमा चलाउनु भयो उहाँले, अनि अमेरिकी नागरिक भएकै बेलामा पार्टी कसरी खोले, कम्पनी कसरी खोले, यसमा के तपाईँलाई अब आँखा चिम्लेर खोल्नुपर्ने हो मैले, के दुश्मनी नै गर्न खोजे युवराज सफलसँग, वान बाई वान यता सहकारी ठगहरूसँग एक्लै युवराज सफल लड्न तयार छ क्या? तपाईँले एकछिन धैर्यतापूर्वक सुनिदिनुहोस् त, आज देशको हालत युवराज सफलले देखिराख्नु भएको छ, युवाहरू विदेशिएका छन्, देशको अर्थतन्त्र बर्बाद छ,
विदेशी हस्तक्षेप वात्तै बढेको छ. न्युयोर्क पुगेका प्रधानमन्त्री केपी ओली र आरजू देउवाले त्यहाँ महावाणिज्य दूतले आयोजना गरेको कार्यक्रममा सहभागी हुन सक्ने अवस्था छैन. जतासुकै त्राइमाम छ. यो स्थिति रवि लामिछानेले ल्याएका हुन्. तपाईँले उनलाई मात्रै लखेट्ने हो, उनलाई मात्रै भित्तामा पुर्याउने हो, तपाईँ परिचालित हो, तपाईँले कसैबाट खाएको हो, रवि लामिछानेले सक्न तपाईँले जिम्मा लिएर आएको हो. ए सहकारी ठग्ने रवि लामिछाने, सहकारीका नामका पैसा हसुर्ने, मासिक 6.5 लाख पैसा खाने रवि लामिछाने, त्यसको टिडिएस नतिरेर कर छली गर्ने रवि लामिछाने, अनि दुईवटा पासपोर्ट बोक्ने रवि लामिछाने, दुईवटा नागरिकता बोक्ने र चाहिँ अमेरिकी नागरिक भएर नेपाली नागरिक भनेर चाहिँ पार्टी खोले रवि लामिछाने, अनि युवराज सफलले चाहिँ त्यो न्यायको लागि चाहिँ कदम चाल्दाखेरि युवराज सफल परिचालित हो नि. तपाईँ कहाँबाट परिचालित हो उमेशजी? रवि लामिछानेले गर्दा मात्रै यो देश यस्तो भएको हो? रवि लामिछाने राजनीतिमा आएको कति हो? मैले कहिले भनेको छु उनलाई मात्रै लखेट्ने, कसलाई उसलाई मात्रै लखेटे छ? दिमाग छैन तपाईँको? कुन पत्रकारिता हो तपाईँको? यस्ता झारपात पित पत्रकारिता मसँग नगर्नु. यो पित पत्रकारिता हो के? सत्य प्रश्न सोध्नु छुट्ने तपाईँलाई, सत्य सुन्न सक्ने क्षमता छैन तपाईँसँग? चाहिँ के युवराज सफलले रवि लामिछानेलाई भन्दा अरूलाई खेलेको छैन भन्ने प्रमाण तपाईँसँग छ? कतिजनालाई मुद्दा हालेको छु? तपाईँ के हुनुहुन्न? गिरिबन्धु प्रधानमन्त्री छन्, हेर्नुभयो? किन हेरेको छैन? भुटानी शरणार्थी प्रकरणमा जोडिएको मान्छे परराष्ट्र मन्त्री, हेर्नुभयो? सुन्नु, केपी महाराज गुरुङ 15 करोडमा मुछिएका छन्, हेर्नुभयो? धन्यवाद ऋषिकेश पोखरेल, हेर्नुभयो? धन्यवाद ऋषिकेशलाई मुद्दा हालेको, विष्णु पौडेल, हेर्नुभयो? प्रकाश मान सिंह, हेर्नुभयो? ए तपाईँ के भन्छ? क्यान्टोनमेन्टको प्रचण्ड, हेर्नुभयो? रवि मात्रै लखेट्ने, सुन्नु, तपाईँ के कुरा हुन्छ? धनराज र लगायतलाई ऋषिकेशलाई मुद्दा हालेको तपाईँलाई, तपाईँकै मिडियामा आएर मैले भने होइन, तपाईँ बिर्सेँ नि त्यो औपचारिकता लोले गर्दो झाडा टारे त मैले गरेँ झाडो टारे अनि तपाईँले गरे चाहिँ सबै गरे हुन्छ. त्यसपछि तपाईँको चाहिँ केपी ओलीलाई तपाईँको चाहिँ विपक्षी बनाएर उही बेला नक्कली भुटानी शरणार्थी प्रकरणमा नारायण काजी श्रेष्ठ हुँदाखेरि मुद्दा हालेको बिर्सिनु भयो. तपाईँहरूको एउटा के छ भने रवि लामिछानेले उसका सपोर्टरले चाहिँ गाली गर्छन् भनेर बस्नको लागि युवराज सफलसँग तपाईँको चाहिँ नचाहिने कुरा गर्नु. युवराजी त्यो मैले कहिले पनि गरेको छैन. तपाईँ ट्रिक नलाउनुहोस् जस्तो सुकै. ए सुन्नुहोस्, तपाईँ ट्रिक नलाउनुहोस्. कस्तो ट्रिक? युवराज सफलले यो देशको सबै भ्रष्ट दलाल तस्कर माफियाहरूलाई कारवाहीको दायरामा ल्याउँछ. मैले अहिले तपाईँको चाहिँ अस्ति जो पूर्व के अरे हाम्रो बालबालिका मन्त्रीहरूलाई हालेँ अख्तियारमा, अख्तियारले मात्रै मलाई चित्त बुझेन. अब केही दिनपछि सम्भवतः दसैँ अगाडि नै म यी भिआइपी सांसद अस्ति हालेको सांसद र मन्त्रीहरूलाई प्रहरीमा गएर युवराज सफलले अब जाहेरी हाल्छ. एकैचोटि सर्वोच्च जाँदाखेरि मुद्दा तर्पिट गर्ने तपाईँको चाहिँ कारण हुन्छ. त्यही भएर मैले जिरो लेभलबाटै म सुरु गर्छु भनेर तिनीहरूलाई पनि म कारवाहीको दायरामा ल्याउँछु. अर्को कुरा तपाईँलाई भन्नु, रवि लामिछानेले राजनीति गर्नुभन्दा अगाडि चाहिँ के भ्रष्टाचार भएको थिएन भन्नुभयो? भ्रष्टाचार भएको थियो. 46 पछिका सम्पत्ति छानबिन गर्नुपर्छ. 46 पछिका उच्च पदस्थहरूको चाहिँ सबै चाहिँ तपाईँको चाहिँ छानबिन गरेर कारवाही गर्नुपर्छ, सुशासन कायम गर्नुपर्छ भनेर युवराज सफल बोलिरहेछ. अहिले पनि यो विषयलाई मैले अर्को प्राथमिकतामा राखेको छु. अनि त्यसले गर्दाखेरि अब यी नेता एमालेले देश लुटो, काङ्ग्रेसले देश लुटो, माओवादीले देश लुटो भनेर घन्टे ग्याङले नयाँ पार्टी बनाएको होइन. अनि त्यसलाई चाहिँ छुट के भन्छन् उनीहरू भने, ए यिनीहरूले 30 वर्ष लुट्दा चाहिँ हुने, हामीले अलिअलि लुट्दा नहुने भन्छन्. मेरो भने के हो भने, अलिअलि लुट्नेलाई पनि जेल हालौँ. त्यति भएपछि त घन्टे ग्याङले लगेर केपी ओलीका विरुद्धमा, प्रचण्डका विरुद्धमा, ओलीका तपाईँ देउबाका विरुद्धमा मुद्दा हाले भयो त तिनलाई कसले रोकेको छ? उनीहरू सिनको नबाँच्ने. त्यसले गर्दाखेरि पहिला रवि लामिछानेलाई तपाईँबाट सुरु गरौँ अनि अरूलाई पनि हालौँ क्या. अब जस्तो हिजोको कुरा छ नि, हजुर, छविलाल जोशी पक्राउ पऱ्यो. रवि लामिछानेको नाम पनि बारम्बार आइरहेको थियो. उनले क्लिन चिट पाएको भने सत्य कुरा नै जस्तो लाग्छ कि. सहकारीमा त क्लिन चिट पा हो नि त, सहकारी भन्ने पनि होइन. कसरी सहकारीमा? सहकारीमा सहकारीको लोन लिन गएको हो रवि, सहकारीको सदस्य भएर लोन लिन गएको हो. रविको नाममा आएको छ पैसा. ए अनि रविको नाममा खाता खोलेर पैसा आयो भने चाहिँ के तपाईँको नाम तपाईँले बनाएको त्यो सहकारीले रविको नाममा पैसा हालिदिएछ? किन हालिदिएको छैन? रविको नाममा खाता खोल्दै पैसा भने होइन प्रतिवेदनमा कसले भन्यो त्यो? सूर्य थापाको प्रतिवेदन भन्ने होइन. कुन चाहिँ सहकारीको सदस्य छन् रवि ल भन्नु त? रवि कुन चाहिँ सहकारीको छन् तपाईँले भन्नु त? हामीले सहकारीको सदस्य छ भनेको छ. सहकारीको पैसा खाएको छैन? गोर्खा मिडिया नेटवर्कको लगेर पैसा खाएको छैन? ए बाबा, पैसा गोर्खा मिडिया नेटवर्क अनि सहकारीमै हुनुपर्ने हो. अनि कहाँ लिएर क्लिन चिट पाए भन्छन् त उनी? उनले भनेर हुन्छ क्लिन चिट पाएको भइदिएको प्रहरी थुन्न जान्छ, समाउन जान्छ, पक्राउपुर्जी आउँछ, नचाहिने कुरा गर्ने. यो त तपाईँहरू लगायत सरकारले उनलाई भित्तामा पुर्याइरहेको छ. कसले भित्तामा पुर्याएको? सुन्नुहोस्, लुटेर खान पाइँदैन. एउटा कुरा भन्नुहोस्,
बढी कुरा नगर्नुहोस् तपाईँ, के कुरा बुझ्नुहोस् भने रवि लामिछाने सहकारीमा थिए, उनी पदाधिकारी भएर हिनामिना गरे, हिनामिना गरे भनेको होइन. रवि लामिछानेले आफू गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक र सञ्चालक हुँदाखेरि गएको पैसा, उनले तपाईँको सहकारीबाट पैसा ल्याएर गोर्खा मिडियामा हालेका प्रमाण आइसकेपछि अनि अहिले ठुलो कुरा गर्ने ह? बरु के आयो भने उनले ससुरालीतिर 1 करोडको चेक काटेर ससुराली छोडिदिनुहोस्. रवि लामिछाने सहकारी ठग हो, सहकारीको पैसा हिनामिना हुनु मासिनु सकिनुमा रवि लामिछानेको भूमिका छैन. अडिट रिपोर्टमा हिजो साइन गरेको छ, तपाईँको चाहिँ सबै हिसाब किताब हेरेको छ, कर्मचारीलाई तलब खाएको छ, दुनियाँ गरेको छ, त्यो त सहकारीको पैसा भएन. त्यो गोर्खा मिडियाको एमडी भएपछि घाँस काट्न जाने उनले भने जस्तो घाँस काट्दैन, घाँस काट त्यो पदको के हो? घाँस काट्न गएको भए त मालिक आएर दुध दिन्थ्यो, चेक काटेपछि जेल जानु परेन. अनि घाँस काट्नेलाई तपाईँको चाहिँ जेल हाल्छन् कि चेक काट्नेलाई हाल्छन्? त चेक काट्नेलाई हाल्ने हो नि त जेल त. तपाईँले काहीँ कतै काम गर्नुहुन्छ, तपाईँको मालिकले अथवा तपाईँको हाकिमले अथवा तपाईँको बोसले तपाईँलाई तलब दिन्छ, तपाईँले कहाँबाट ल्याएर दिस् भनेर सोध्नुहुन्छ? एउटा कुरा तपाईँलाई म स्पष्ट गरिदिन्छु, अझै पनि तपाईँहरू डराले क्लियर कुरा भन्न सक्नुहुन्न. उमेश सुवेदी भन्ने मान्छे पनि डराउँदो रहेछ भनेर म पनि चक्क. कहाँ डराए भने के कुरा किन डराउनु नबिराउनु म पो हो त रवि लामिछानेले. होइन नबिराउनु भन्नु होइन, तपाईँ किन भन्नु न. ठिक छ, यदि म मानु तपाईँ अहिले चुरो कुरोको प्रमुख हुनुहुन्छ, तपाईँले कुनै स्टाफ यहाँ हायर गर्नुभएको छ, आज स्टाफ मात्रै, अब त्यो स्टाफले तपाईँले कहाँबाट पैसा ल्याए के गर्यो कसो गर्यो भन्ने कुरा उसलाई सरह गरेर विषय हुँदैन हुँदैन हो. उसले तलब खान्छ जान्छ जान्छ, उसलाई मतलब छैन. तर कोही मान्छे तपाईँको मिडियामा केही पर्सेन्ट सेयर सहित आएको छ भने त ओनर भयो नि त, त्यो त पैसा थाहा पाउनु पर्यो नि त. त्यो त ओनर भइसकेपछि त्यो पैसा कसरी आयो के वडा आयो त्यो कुरा तपाईँको चाहिँ खप्नु पर्दैन, जिम्मेवारी लिनु पर्दैन. र कतिलाई के बुझाइछ भने रवि लामिछाने नोकर हो भन्छन्, तर रवि लामिछाने गोर्खा मिडिया नेटवर्कको सञ्चालक जो सहकारीको 2 करोड रुपियाँ हालेर अनि उनले त्यो तपाईँको चाहिँ कम्पनीबाट सेयर पाएको छ 15% पैसा हालेर हो र त्यो पैसा हालेर छविलाल जोशीले मैले दिएको हो भन्दैछन्. होइन होइन, पैसा हालेर बकाइदा तपाईँको चाहिँ सुप्रिम सहकारीको 2 करोड रुपियाँ हालिदिएका मान्छे आइसके रोइ कराउँदै यहाँ भाग भाग भइसक्यो. त्यसले गर्दाखेरि उहाँ कर्मचारी मात्रै भएको भए उहाँ व्यवस्थापनसँग जोडिने कुरा थिएन, खालि उहाँले आपराधिक ढङ्गले आएको पैसा रहेछ भने पनि अब कानुनअनुसार फिर्ता गर्ने विषय फिर्ता गर्ने कुराहरू हुन्थ्यो, उसलाई त्यो मेरो ल्याकत पुगेन मलाई थाहा थिएन भने उम्किने कुरा हुन्थ्यो. तर ओनर हो नि त, अनि एउटा तपाईँको चाहिँ कर्मचारीले अडिट रिपोर्टमा सही गर्छ गर्छ, तपाईँको अडिट रिपोर्ट त तपाईँ बनाउनुहुन्छ, तपाईँको नै प्राली हो कि होइन? अनि तपाईँको अडिट रिपोर्टमा तपाईँको डाइरेक्टरहरू राख्नु भएको छ भने डाइरेक्टरले साइन गर्दैन नि त, तपाईँको एकल सञ्चालक जो त्यसले अडिट रिपोर्टमा सही गर्छ. अनि रवि लामिछाने अडिट रिपोर्टमा सही गरेको छ अनि सहकारी ठगेको छैन भन्न मिल्छ? त्यसो भए त्यस्तो गर्न मिल्छ? त्यसो भए छविलाल जोशी यस्तै प्रकरणमा पक्राउ पऱ्यो होइन? हो, उनको अलि बढी सेयर थियो होला रविको भन्दा होइन? उनी पक्राउ पर्दा उनको पक्षमा भिड जम्मा भएन, उनलाई कसैले पनि पक्राउ नगर भनेर नारा जुलुस पनि गरेनन्, सायद उनी राजनीतिक मान्छे थिएनन्, रवि लामिछाने राजनीतिक मान्छे थिए, रवि लामिछानेलाई उनका नेता कार्यकर्ताले विश्वास गरेर पक्राउ गर्न दिएनन्, तपाईँ किन टाउँदै थियो? एउटा कुरा म के भन्छु भने उहाँहरूको नारा के हो जान्नेलाई छान्ने, अनि काङ्ग्रेस एमाले माओवादी अरू विभिन्न पार्टीले देश लुटे सुशासन कायम गरेन भने घन्टे ग्याङ आएको होइन, घन्टे अपराधी ग्याङले अपराधलाई छेक्नलाई तिनका चाहिँ तपाईँको अब भगवान्लाई तिनका पैसा सहकारी पैसा खाने नक्कली भगवान्लाई पक्राउ नगर भनेर आन्दोलन गर्न मिल्छ? उनले त के गर्न सक्नु पर्थ्यो भने ठिक छ पक्राउ गर अनुसन्धान गर भन्न मिल्थ्यो, त्यसरी अवरोध गर्न मिल्छ. यो नाङ्गे नि त नाङ्गे कहाँ निलो क्रान्ति गर्नका लागि उनीहरू देशव्यापी रूपमा तयारी हुँदैछ. होइन यो निलो भन्ने शब्द ननिकाल्नुहोस्, सर्ट निलो लाउनु भएको छ ठिक छ, होइन यो सर्ट निलो लायो होला उनीहरूले उद्घोषणा गरेका छन् त. त्यस्ता सहकारी ठगहरू तपाईँको चाहिँ संविधानको कार्यान्वयन गर्नमा सुशासन ल्याउनमा सहयोग गर्नुपर्ने ठाउँमा एउटा यदि गल्ती छैन भने किन डराएको भन्दैछु क्या म. अब एउटा कुरा सुन्नुहोस् त, उहाँले मिडिया ट्रायल नगर्न सरकारलाई चेतावनी दिनुभएको छ हिजो. अरू कुरा छोडिदिनु, म यो विषय धेरै टिप्पणी गर्न चाहन्न. रवि लामिछानेका पक्राउ पुर्जी आइसकेको छ, पक्राउ पुर्जी नै आइसक्यो, पुर्जी आइसक्यो. त्यसो भए किन सरकार पछि हट्यो? पछि हटेको होइन, तपाईँलाई एउटा कुरा थाहा छ, दुर्गा प्रसादजीको पनि पक्राउ पुर्जी आएको कति दिन, 5 दिनपछि हो. माहौल हेरिरहेको छ, हिजो त्यहाँसम्म आउनु गएको भए अर्को केही अप्रिय घटना हुनसक्थ्यो, त्यहाँ गोली चलाउन सक्ने अवस्था आउन सक्थ्यो. सरकारले हार्यो, हारेको होइन,
हारेको होइन, सरकारले उपयुक्त समय हेरिरहेको छ। र तपाईँले एउटा अर्को कुरा म खुलासा गर्छु, जतिखेर रवि लामिछानेलाई दुर्गा प्रसाईलाई त्यसपछि आएर तपाईँको चाहिँ छविलाल जोशीलाई पक्राउ गर्ने विषयमा गृह मन्त्रालयमा मिटिङ भइरहेको थियो, म त्यो बिचमा म गृह मन्त्रालयमै थिएँ, म होइन मन्त्रीको सचिवालयमै थिएँ म, र आइजिपी साहबहरू त्यसपछि तपाईँको चाहिँ गृहमन्त्री गृह सचिवको हिजोको उहाँहरूको त्योभन्दा अगाडि चाहिँ एउटा राज्य व्यवस्था समितिमा गृहमन्त्रीजीको मिटिङ थियो, त्यहाँ पनि कुरा उठेको थियो। त्यसपछि उहाँहरूले चाहिँ यो विषयमा अब तत्काल गर्ने भने हिजै निर्णय गरेको र त्यो निर्णय गर्दाखेरि बैठकमा म सामेल हुने त मेरो कुनै अथोरिटी अधिकारका कुरा पनि भएनन्, तर म त्यहीँ थिएँ। यो सबै कुरा विषयमा युवराज सफल चाहिँ जानकार छ होइन, त्यो भएको हुनाले अब उपयुक्त समयमा रवि लामिछानेलाई दसैँ तिहार छठ सबै उतै मानिने गरी चाहिँ उहाँलाई अब पक्राउ गरिँदैछ। दसैँ अगाडि नै धेरै कुर्नु पर्दैन, कति दिन मैले तोक्न पर्दैन, उहाँले त स्ट्यान्ड बाई बस्न नेता कार्यकर्तालाई आग्रह गर्नुभएको छ। होइन जहाँ म गल्ती पनि गरेको छैन, म डराउँदा नि डराउँदैन, म बिराएको पनि छैन, म माथि सरकारले मिडिया ट्रायल गर्यो, केपी ओलीलाई चेतावनी दिनुभएको छ मध्यरातमा, न्युयोर्कमा बसेर प्रधानमन्त्रीजी आँखा नसन्काउनुहोस्, मिडिया ट्रायल बार्गेनिङ रवि लामिछानेले बार्गेनिङ गरेका हुन्, त्यस्ता बार्गेनिङ नै चल्दैन, मिडिया ट्रायल होइन, मैले दिन तोकिराख्न पर्दैन क्या, रवि लामिछाने कहिले पक्राउ पर्छन् भनेर दिन तोक्ने विषय नै होइन, अलि अगाडि सोध्नुहुन्थ्यो एक आध महिनाभित्र भने मैले बोलेकै थिएँ, तपाईँलाई याद छ नि, एक आध महिनाभित्रमा रवि लामिछाने जेल जान्छन् मैले भनेकै थिएँ नि। उनले के त्यस्तो अपराध गरे क्याको तुलनामा भन्नुहोस् त, यो नेताहरूको तुलनामा कति अपराधीहरूले सत्ता चलाएर बसेका छन् हेर्नुहोस् त। होइन त्यसलाई मुद्दा हाल्नको लागि रवि लामिछाने अपराधी घन्टे ग्याङको नाइकेलाई कसले रोकेको छ त, कसलाई चाहिँ मुद्दा हाल्यो रवि लामिछाने अहिलेसम्म? त्यही केपी ओली प्रचण्डको गोडामा तेल मालिस गरेर गृह मन्त्री खायो होइन तिनले, अनि तिनको नैतिकता छ ठुलो कुरा गर्ने तिनले? युवराज सफलले त आएर चाहिँदेखि लिएर भयभरका मान्छेलाई मुद्दा हालो, अझै पूर्व प्रधानमन्त्री बालवाला प्रधानमन्त्रीलाई समेत मुद्दा हाल्ने गरी युवराज सफल तयारी गरिरहेको छ। घन्टे अपराधी ग्याङको नाइकेले के चाहिँ गर्यो त, के नाप्यो, के गरेछ अहिलेसम्म, ल कुन चाहिँले मुद्दा हाल्यो त तिनले? सुन्नु भएन, मान्छे बेच्नेहरू सरकारमा छन्, मान्छे बेच्नेहरू सत्तामा छन्, मान्छे बेच्नेहरूले बचाएर ल्याउने मान्छे हो भन्दै, ए बाबा मान्छे बेच्नेहरू त भित्र छन् त, एउटा मान्छे बेच्ने निस्किया छ, त्यो पनि अब चाहिँ पुनर्वेतन गयो हुन्थ्यो होइन, अनि बाँकी तपाईँको त अब भिआइपी छन्, तिनीहरूलाई युवराज सफलले कानुन दायरामा ल्याउँछ त, मान्छे बेच्ने होस्, देश बेच्ने होस्, माटो बेच्ने, धर्म बेच्ने, संस्कृति बेच्ने हो, उहाँले भनेको जस्तो सबैलाई कारवाही हुनुपर्छ, अनि उनलाई चाहिँ बचाउने? देशभरि आगो बाल्ने तयारी गरिरहेछ रवि लामिछानेको पार्टीले, होइन आगो त रवि लामिछाने पक्राउ गरेपछि देश मुभमेन्टमा जान्छ, जाँदैन, छोड्ने वाला छैनन्, केही लचरबाट लाउने वाला, हिजो देख्नु भएन पार्टी कार्यालयमा एक कल फोन एक घण्टामा केही हुँदैन, अनि के भुएट देखेर अपराधी जगाउने? आगो त बाल्छ नि, युवराज सफलले पनि हिजो आगो बालेर भात पकाएर खायो, कुन चाहिँ ठुलो कुरा हो र आगो बाल्नु? तर युवराज ठुलो कुरा हो, तर युवराजजी म एउटा कुरा भन्छु तपाईँलाई, नेपाल सिस्टममा चल्छ कि भिडमा चल्छ? शालिग्राम पुरा सैनीले हिजो तपाईँको के नेचुरल रूपमा तपाईँको चाहिँ न्यायाधीशले चाहिँ विवेकपूर्ण तरिकाले रवि लामिछानेलाई क्लिन चिट दिने निर्णय गरेको हो र, यदि हिजो क्लिन चिट नदिए भए अदालतमा आगो लाग्न सक्ने कि अराजक भिड, मसँग 10 लाख मान्छे भए अरे या 50 लाख मान्छे भए अरे, के मैले जे पनि गर्न मिल्छ? कुनै पनि कुराको निर्णय कानुनले, संविधानले, ऐनले गर्छ कि अदालतले गर्छ कि भिडले गर्छ? भिडले चाहिँ कुनै पनि कुराको निर्णय गर्न सक्दैन, भिडबाट अराजक भिड जत्थाहरू देखाएर कसैले पनि आफ्नो अपराधिक पृष्ठभूमिबाट बच्छु भन्ने सपना नदेखे हुन्छ, सहकारी ठगको नाइके अपराधिक घन्टे ग्याङको मुख्य गोरिल्ला रवि लामिछाने एकाध दिनभित्रमा पक्राउ पर्छन्, यसमा कुनै पनि डाउट छैन, उनलाई पनि जेल हाल्नुपर्छ र उनले भने जस्तै मान्छे बेच्ने, देश बेच्ने, माटो बेच्ने, धर्म बेच्ने, संस्कृति बेच्ने ठुल्ठुला अपराधीहरू सबलाई जेल हाल्नुपर्छ। त्यो भएर चाहिँ युवराज सफल कोही एउटा व्यक्तिको विरुद्धमा मात्रै होइन, हामी समग्र यस्ता गलत प्रवृत्तिका विरुद्धमा हो। एउटाले एउटा चोर उम्क्यो, उसले पनि चोरेको थियो, मैले किन चोर्न नपाउने भन्ने कुरा होइन कि, मैले पनि सानोतिनो गल्ती गरेको छु, मैले पनि कारवाही गर्नु भोग्नुपर्छ र उनीहरूले पनि कारवाहीको दायरामा ल्याउनुपर्छ भन्यो भने चाहिँ घन्टे ग्याङको बुद्धि पलाएछ है भन्न सकिन्छ, होइन भने घन्टे ग्याङले अराजक भिड जत्था देखाएको भरमा सहकारी ठगका मत्यारहरूलाई, पैसा खाने भगवानहरूलाई, नक्कली भगवानहरूलाई बचाउँछु भने जतिसुकै लागे पनि एक दिन न एक दिन
सरकारसँग राज्यसँग कसैको केही लाग्दैन, सरकारले कसरी दुर्गा प्रसाईलाई हिजो पक्राउ गर्यो? तर दुर्गा त्यसै गरी घन्टे अपराधिक ग्याङको नाइकेलाई नेपाल सरकारले पक्राउ गर्छ, उनले तपाईँको चाहिँ सरकार, अनि त्यसपछि पोखरा लान्छ, पोखरामा सहकारीमा उनका चाहिँ जोडीलाई लगिसकेको छ, त्यसपछि हुँदै अदालत हुँदै जान्छ, ठिक छ, अदालतले निर्दोष भन्छ भने पनि ठिक छ मानौँला हामी, फेरि उच्चले भन्ला, सर्वोच्चसम्मले क्लिन चिट दियो भने त अब त्यसलाई त स्वीकार्नै पर्छ फेरि। युवराजी, तपाईँ हिजो गृह मन्त्रालयमै हुनुहुँदो रहेछ, आफै भन्नुभयो, हिजो सञ्चार माध्यममा जसरी समाचार आए, सरकारले पनि रविलाई पक्राउ गर्न खोजेको अथवा नखोजेको बारेमा प्रश्न पारेको छैन, के साँच्चीकै हिजो रविलाई पक्राउ गर्ने योजना थियो र त्यो माहौल अलि गडबड हुने देखेपछि सरकार पछि हट्या हो, अथवा यो हल्ला छविलाल जोशी पक्राउ परिसकेपछि चोरको खुट्टो टाट भन्दाखेरि चोरले खुट्टा तान्यो जस्तो, छविलाल पक्राउ परेपछि अब मेरो पनि त्यतै यात्रा हो भने रवि अत्तालिएका हुन्, वास्तवमा के हो हिजो? एउटा कुरा के हो भने निश्चित रूपमा सरकारले चाहिँ सहकारी संसदीय छानबिन समितिको प्रतिवेदन, विशेष समितिको प्रतिवेदन कार्यान्वयन गर्नको लागि सभामुखले सरकारलाई र सरकारले प्रधानमन्त्री क्याबिनेटले केपी ओली अमेरिका भ्रमण गर्न अगाडि नै गृह मन्त्रालयलाई पत्रचार गरेको कुरा सत्य हो र गृह मन्त्रालयले पत्रचार गर्यो, त्यो पत्रचार या त्यो कार्यान्वयन गर्ने नीति बमोजिम छविलाल जोशी पूर्व डिआइजीलाई चाहिँ पक्राउ गरियो र त्यसबाट चाहिँ एउटै क्याटेगोरी भएको हुनाले अब चाहिँ अब पालो मेरो हो, मलाई पक्राउ गर्छ भनेर चाहिँ उनी खासमा हिजो चाहिँ उनी आफ्ना कानुन व्यवसायीहरूसँग अब त्यसको फेस कसरी गर्ने होइन कसरी अगाडि बढ्ने भन्ने विषयमा परामर्श गर्दा गर्दै 81 तपाईँको चाहिँ अब उनी बैठक स्थलमा उठ्ने घरि यता नाच्ने घरि उता सूचना त हुन्छ, त्यो चाहिँ उनी गर्न थालेर अब सरकारले पनि ठिक छ नि त एकचोटि यसको साइकोलोजी के रहेछ त भन्ने हिसाबले चाहिँ हिजो पठाएको थियो र हिजो त्यस्तो नभए हिजै पक्रिन्थ्यो, अहिले पक्रिने चाहिँ निर्णय गरेको हो, गृह मन्त्रालयले आदेश दिइसकेको कुरा हो, पक्राउ पुर्जी पनि विशेष आकस्मिक पक्राउ पुर्जी आएको भन्ने कुरा पनि आएको छ, पोखराबाट आएको भन्ने कुरा छ, त्यो भएको हुनाले तपाईँको चाहिँ हिजो प्रहरी पक्रिने नै भनेर गएको खासमा चाहिँ, तर त्यो खालको अवस्था त्यहाँ त बल प्रयोग गरेर निकाल्नु पर्थ्यो, अनि भोलि त्यहाँ एउटा कुनै घटना भएको भए घन्टे अपराधिक ग्याङले चाहिँ त्यसैलाई चाहिँ एउटा मागी खाने ठगी खाने भाँडो बनाउँथ्यो, उम्किने माध्यम बनाउने हुँदाखेरि चाहिँ प्रहरी सुझबुझपूर्ण तरिकाले, किन एक दिन ढिलो पक्रिँदैमा चाँडो पक्रिँदैमा चाहिँ चमत्कार हुने, ढिलो पक्रिँदा चाहिँ खत्तम हुने भन्ने कुरा होइन, कानुन बमोजिम हामी पक्रिन्छौँ भनेर प्रहरी ब्याग भएको अवस्था हो, घन्टे ग्याङले कुनै पनि तपाईँको चाहिँ त्यस्तो सपना नदेखेको हुन्छ, घन्टे अपराधिक ग्याङको नाइके कुनै पनि हालतमा जेल जान्छ यसमा कुनै पनि शङ्का छैन। अब तपाईँले भनेको कुरामा नि हजुर मुलुकको प्रधानमन्त्री देशमा हुनुहुन्न, मुलुकको प्रहरी प्रमुख पनि ग्रिस जाने तयारीमा हुनुहुन्छ, यो बेलामा देशको प्रधानमन्त्री नेपालमा नभएको बेलामा एउटा पार्टीको पार्टी सभापति तेस्रो चौथो पार्टी संसदको चौथो दल पटक पटक मन्त्री भएको गृहमन्त्री भएको उप प्रधानमन्त्री भएको व्यक्तिलाई यसरी चाहिँ एउटा आपराधिक शैलीमा ए बाबा अनि सहकारी ठगीमा संलग्न सहकारीको पैसा किन भएन नि, किन नभए अनुसन्धानको लागि पो प्रहरीले पक्राउ गर्ने, अनुसन्धान गर्न नपाइन्छ, प्रहरीले समाउँदैमा पक्राउ गर्दा त्यो दोषी हुन्छ, मैले भने त क्लिनचिट अदालतले दियो भने त भइगयो त, एउटा आरोपित ठगे भने त म मानानी हुन्छ नि, मुद्दा हाल्न जाऊ भाइ भनिरहेको छु त, मैले किन जाँदैन त यिनी, यिनले मुद्दा हाल्यो भने त म प्रमाण लिएर फेरि ती सहकारी अदालतमै जान्छु म, अनि अर्को कुरा के एउटा व्यक्तिलाई कुनै मुद्दा लाग्यो त्यो मुद्दाको जाहेरी दर्ता गर्नको लागि पक्राउ पुर्जी ल्याउनको लागि पक्रिन अनुसन्धान गर्ने के प्रधानमन्त्रीको आदेश चाहिन्छ? तर एउटा कुरा नि युवराज, चाहिन्छ उहाँहरूको वैकल्पिक दल वैकल्पिक देशभरि माहौल छ, घन्टे अपराधी ग्याङको पार्टीको विषय मसँग कुरै नगर्नुहोस्, म कसैको पार्टीको विज्ञापन गर्न म यहाँ आएको होइन, कुरो भन्नुभयो, मैले के भन्न खोजेको भने कुनै पनि व्यक्तिलाई कारवाही गर्न जाहेरी परेपछि त्यसको पक्राउ पुर्जी हुन्छ, मान्छे पक्राउ गरिन्छ, अनुसन्धान गरिन्छ, अदालतमा पेस गरिन्छ, नियमित कानुनी काम कारवाहीको प्रक्रियामा के प्रधानमन्त्री आवश्यक छ? को त रवि लाम्छाने उसलाई पक्रिन प्रधानमन्त्रीलाई सोध्नुपर्ने को रवि लाम्छाने? सहकारी ठगको आरोपितलाई
पक्राउ गर्नको लागि प्रधानमन्त्रीलाई सोध्नुपर्ने? उहाँले भने सुन्नु भएन, उहाँको पार्टीले हिजो उहाँ प्रधानमन्त्री नै हो जति बेला रवि लामिछानेसँग एउटै गठबन्धनमा हुनुहुन्थ्यो त्यति बेला प्रधानमन्त्री नै हो भूतपूर्व प्रधानमन्त्री केपी ओली, ठाउँ ठाउँमा रवि लामिछाने निर्दोष छन् भन्दै हिँड्नु भएको थियो। हो त्यो त याद छ, सूर्य थापाले मोटर्स क्लबमा रवि लामिछानेको पक्षमा 10-7 उफ्रेका थिए। आज कुन नैतिकताले रवि लामिछाने दोषी भनेर भन्ने केपी ओलीलाई अधिकार छ? मैले भन्दैछु त, रवि लामिछाने भनेको घोडा हो, कहिले केपीले चढ्यो कहिले प्रचण्डले चढे, फुटबल हो, उनी फुटबल भन्छन् घोडा भन्छन् भने त्यसको उत्तर म दिन सक्छु। तर आज कुन नैतिकताले र कुन मुखले केपी शर्मा ओलीले पक्राउ गरेर निर्देशन दिन्छ? त केपी ओलीलाई सोध न गएर भन्छु म, तिमी अर्काको घोडा भन्यौ, मजाले चढायौ, बुई चढायौ, हो मेरो बा भन्यौ, गृहमन्त्री हुँदाखेरि त्यही केपी पारो प्यारो थियो, त्यही त राजधानी दुरुपयोग मुद्दामा क्लिन चिट पाउँदाखेरि त दुई हातमाथि उफ्रिएर चाहिँ केपी ओलीलाई चाहिँ हजुर मेरो बा भने होइन, अनि त्यस्ता ठगहरूको विश्वास गर्ने तिमी, अनि तिमीलाई यति नगर के गर्ने त, अनि हामीले धोका दिएको हो र केपी ओली कहाँ प्रचण्ड गएर लम्बसर पर न यहाँ युवराज सफललाई चाहिँ दुनियाँदारी भनेर नाम नतोके पनि वर्षै पछि मुद्दा हालिन, दिनै पछि मुद्दा हालिन्छ, त्यस्तै भने ठुलो कुरा गर्ने के गर्न सक्छौ त, तिमीले गरेर देखाउ न ल, लड्न पर्छ कि भिड्न पर्छ कि तिमीलाई विरुद्धमा जनयुद्धै गर्नुपर्छ? होइन, गल्ती नगरेको नेता कोही पनि छैन, दुधले धोएको नेता। तपाईँलाई मैले के भनेको छु, दुधले तपाईँलाई मैले के भनेको छु, तपाईँलाई मैले के चाहिँ अरू नेता चाहिँ चोख्या भनेको छु? मैले भन्नुभयो पनि भनेको छैन, तर एउटै व्यक्तिले कति लखेट्नुहुन्छ? ए बाबा, ठेगान लाग्नु परेन, युवराज सफलले कसैलाई केस गर्यो भने तपाईँको व्यक्तिगत केही खाइदिया हो रवि लामिछानेले? व्यक्तिगत खाएको के, व्यक्तिगत मेरो नचिन्दा न भेटघाट न लिन दिएन, यो कानुन हातमा लिने विषय, कानुनी राज्यमा च्यालेन्ज गर्ने विषय, यो देशसँग जोडिया हुन्छ, माटोसँग जोडिया हुन्छ, तपाईँ बढी कुरा नहुनु चाहिँ, तपाईँ के भन्नु खोज्नु भएको छ? मलाई यस्ता कुरा सुन्नु पाइन्छ? म सुन्दिनँ, किन गर्छु म दैले? प्रचण्डले सार्वजनिक रूपमा 5,000 मान्छे मारेको भन्दा त्यो कानुनी थियो कि गैर कानुन थियो? के मुद्दा परेको थाहा छैन तपाईँलाई? एकचोटि मुद्दा हालेर भयो सर्वोच्च खेट्या, रविलाई त तपाईँले कति हाल्नुभयो? होइन, गन्न सक्नुहुन्छ रविलाई हालेको? ए सुन्नु, सर्वोच्च मुद्दा छैन प्रचण्डको बारेमा, एउटै केसमा, एउटा केसमा हजारौँ व्यक्तिले मुद्दा हाल्छन् कि एकजनाले हाल्छन्? अनि प्रचण्डले 5,000 मारेको जिम्मा लिएको हुनाले यिनलाई चाहिँ चुनाव उठ्न नदिनु भनेर निर्वाचन आयोगहरू उजुरी हाल्ने मान्छे युवराज सफल होइन? अनि तपाईँको चाहिँ क्यान्टोनमेन्ट घोटालाको चाहिँ चाँडो छानबिन गर भनेर अख्तियारमा ज्ञापन पत्र बुझाउनु जाने मान्छे युवराज सफल होइन? सत्य हुँदाहुँदै अनि कसैको चाहिँ समर्थन पाइन्छ, कसैले हाई हुई गर्छन् भन्दैमा तपाईँ जस्तो मान्छेले पनि के युवराज सफलले गरेका काम महिना अगाडि तपाईँले आरजु देउबा, विष्णु पौडेल, प्रकाश मानसिंह, दीपक खड्का, सरसिंह भण्डारीलाई अख्तियारमा मुद्दा हाल्नु हो, कहाँ गयो त्यो मुद्दा अख्तियार? अहिले शानदार तरिकाले आरजु देउबा त अमेरिकाको भ्रमणमा परराष्ट्र मन्त्रीको हैसियतले पुगेका छन्, त्यतातिर तपाईँ देख्नुहुन्न? होइन, तपाईँले के कुरा बुझ्नुहोस् भने अख्तियार प्रमुखले अख्तियारले मेरो काम भनेको अख्तियारमा कुनै निकायमा उजुरी हाल्ने हो, अब अनुसन्धान गर्ने के गर्ने मलाई जानकारी दिने नदिने उसको कुरा होला, होइन अख्तियारको, म अख्तियारको प्रमुख आयुक्त आयुक्त भएको भए तपाईँले मलाई सोध्न सुहाउँथ्यो, तर म अख्तियारको केही पनि होइन, एउटा नागरिक हो, मैले दिएको छु र अब त्यसले केही गर्छ भन्ने पनि मलाई लाग्दैन। भनेपछि अब मैले त्यो विषयमा गृह मन्त्रालय अन्तर्गतको नेपाल प्रहरीमा चाहिँ किटानी सहितको जाहेरी दर्ता गर्ने प्रोसेसिङमा म अब अगाडि बढ्छु, दसैँ अगाडि हुन्छ या दसैँ पछाडि हुन्छ, समयको चाहिँ अब के कसो हुन्छ उपलब्धता, समयलाई चाहिँ हेरेर मैले अब र पछिल्लो समयमा 7 सांसदलाई जुन उजुरी गरेँ, 14-15 व्यक्तिहरूलाई चाहिँ एकैचोटि प्रहरीमा जाहेरी नै लिएर जाने कि के गर्ने भन्ने कुरा चाहिँ अब प्रहरीमा जाहेरी लिएर जाउँ, प्रहरीले के गर्छ, त्यसपछि सरकारी वकिलले के गर्छ, अनि त्यहीँ जाहेरी गरिसकेपछि बल्ल उच्च अदालतमा पनि तपाईँको चाहिँ लगेर, अनि उच्च अदालतले पनि सुनवाई गरेन भने बल्ल सबै निकायमा गएँ, म अख्तियारमा गएँ सुनवाई भएन, होइन तपाईँको चाहिँ अब प्रहरीमा गएँ सुनवाई भएन, उच्च अदालतमा गएँ मेरो सुनवाई भएन भनेर यी सबै तथ्य कारणहरू बटुलेर चाहिँ म सर्वोच्च जान्छु। त्यो जाँदाखेरि चाहिँ अलिकति दमदार पनि हुन्छ, होइन भने सर्वोच्चले चाहिँ के हो भने यो चाहिँ असाधारण अधिकार क्षेत्रभित्र परेन, त्यही भएर तपाईँको चाहिँ यो दरपिट भयो भन्छ, दरपिट भएपछि यति इम्पोर्टेन्ट मुद्दा दरपिट हुँदाखेरि चयनले सोध्न सकिँदैन, त्यही भएर युवराज सफल चाहिँ अब यिनीहरूलाई पनि आरजुदेखि लिएर विष्णु पौडेलहरू होइन अब तपाईँको चाहिँ शरदसिंह भण्डारीहरू दीपक खड्काहरू यी सबैलाई कारवाहीको दायरामा ल्याउन प्रतिबद्ध पनि छोड्नुहुन्न तपाईँले? ए बाबा, किन छोड्ने भने, किन छोड्ने, के को लागि छोड्ने, कसैलाई नछोड्ने हो? अब एउटा कुरा नि युवराजी, हजुर, जस्तो हिजैकै दिन दुर्गा प्रसाद पनि पक्राउ परे, हजुर,
पाँच दिनपछि पक्राउ पूर्जी जारी भएको पाँच दिनपछि दुर्गा प्रसाई पक्राउ परे। त्यो पक्राउ पूर्जी पनि यिनै रवि लामिछानेको पार्टीको केन्द्रीय सदस्यले हालेको उजुरीमा दुर्गा प्रसाई पक्राउको प्रयास छन्। हिजोको घटना हेर्नु चाहिँ बडो रोचक छ। दुर्गा प्रसाईलाई पाँच दिनपछि गएको छ, दुर्गा प्रसाईले ढोका खोलेनन् यही रवि स्टाइलमा, तर उनका समर्थकहरूले पनि उनलाई पक्राउ गर्न नदिएकै हुन्। तर दुर्गा प्रसाई म जान्छु भनेर आए होइन। दुर्गा प्रसाईका पनि देशभरि समर्थक कम छैनन्, उनी पनि कम्ती पावर भएका मान्छे हुन्। दुर्गा प्रसाईलाई चाहिँ गेटमा चढेर भर्याङ लाएर सरकारले पक्राउ गर्यो, रवि लामिछानेमा त्यो हिम्मत किन गरेन? अब दुर्गा प्रसाईले आफ्नो व्यवसायका कुरा, राजनीतिका कुरा, अभियानका कुरा चलाउने अधिकार, उहाँको अधिकारका विषयमा मलाई टिका टिप्पणी गर्नु त्यतातिर म गएन होइन। अब कोही कसैको, मैले कसैको नाम पनि यहाँ उच्चारण गर्न चाहिँ, कोही कसैको चरित्र हत्या गर्ने अधिकार कसैलाई पनि छैन। अभिव्यक्ति स्वतन्त्रता छ भन्दैमा, शान्तिपूर्ण तरिकाले बोले भन्दैमा त्यस्ता अपराधलाई चाहिँ क्षमा गर्न सकिँदैन, एउटा कुरा। अर्को कुरा, अब उहाँलाई पक्रिने सवालमा नेपाल प्रहरीले धुरीबाट चढेर समाउँछ कि गेटबाट गएर समाउँछ कि ढोकाबाट गएर समाउँछ कि अथवा भोलि चाहिँ केही उपाय लगाएर सुरुङ खनेर गएर समाउँछ कि, नेपाल प्रहरीलाई पक्राउ पूर्जी आधिकारिक आएपछि जसरी भए पनि समाउनु पर्ने निर्देशन हुन्छ, त्यो प्रहरीले पालना गर्यो। हिजो बालकृष्ण खाँडलाई पनि छापामार शैलीमा पक्राउ गरेका कुरा तपाईँलाई थाहै छ, ढोका फोडेर पक्राउ गरे होइन। अब त्योभन्दा अलि पर किन जाने, ओरै आउँ, आउँदाखेरि कैलाश सिरोहियालाई कसरी अफिसबाटै समाए भन्ने कुरो पनि हामीलाई नि थाहा छ। कैलाश सिरोहियाकामा प्रहरी जाँदाखेरि सबैभन्दा बढी खुसी हुने घन्टे अपराधी ग्याङकै चाहिँ मतियारहरू थिए हेर्नुहोस्। अनि कैलाश सिरोहियालाई समाउँदाखेरि चाहिँ वा वा गर्ने, अनि अपराधी घन्टे ग्याङको नाइकेलाई समाउन जाँदाखेरि चाहिँ तपाईँको चाहिँ आपत्ति जनाउने, यो कुरा चाहिँ अमिल्दो कुरा हो होइन। पक्राउन सबैलाई पक्रिनु, कानुन अनुसार जसरी हिजो रविजी नै आफै त गृहमन्त्री हुन्थ्यो, हिजो चाहिँ तपाईँको कैलाश श्रीको विषयमा गर्दाखेरि, त्यसले गर्दाखेरि रवि लामिछानेलाई किन पक्रिएन भन्दाखेरि, हिजो अब रवि लामिछानेले शक्ति प्रदर्शन गर्नुभयो भनेपछि रहेछ नि शक्ति त होइन, केही न केही त रहेछ नि रवि लामिछाने, त्यस्ता शक्ति त जोसँग पनि हुन्छ, यो भिडले रक्षा कवच बनाउने त्यही भन्दा, त्यसले गर्दाखेरि अब हिजो केही गरी जबरजस्ती गरे भए त्यहाँ रक्तपात हुलदङ्गा हुन्थ्यो, त्यहाँ 20-50-60 मान्छे कम्ती आउने मर्थे, अनि देश अर्कोतिर जान्थ्यो। र त्यो मुठभेडबाट चाहिँ बचाउनको लागि नेपाल प्रहरीले सुझबुझ पूर्ण तरिकाले, किनभने आज पक्राउ नगर्दा भोलि प्रमाण रवि लामिछाने मासिहाल्ने नासिहाल्ने भन्ने कुरा होइन नि त, त्यसलाई खासै फरक नपर्ने र व्यवस्थित रूपमा 2-4 दिनपछि पक्रे पनि हुन्छ भन्ने हिसाबले चाहिँ प्रहरी फर्केको हो। अब काखा र पाखा गरे भनेर चाहिँ भन्ने अवस्था छैन। तर के कुरा सुन्यो भने, जस्तो छविलाल जोशी भन्ने तयारीमा थिए, उनी प्रहरीका रिटायर्ड डिआइजी, उनी भाग्न सक्थे, उनी राजनीतिक मान्छे पनि हुनन्, तर रवि लामिछाने भाग्दैनन्, यी राजनीतिक मान्छे हो, यिनी भागेर यिनको लागि हतार गर्नुपर्ने कुरो पनि छैन भनेर काङ्ग्रेस र एमालेका चाहिँ शीर्ष नेताहरू अथवा गृहमन्त्री अथवा अमेरिकामा भएका प्रधानमन्त्रीहरूको बिच प्रधानमन्त्रीको बिचमा सल्लाह भएर ब्याग हट्यायो भन्छ नि हो यस्तो। अहिले अब परिस्थिति, अहिलेको परिस्थितिमा, आजको परिस्थितिमा चाहिँ ब्याग हुनु भन्ने निर्देशन माथिबाट आयो, र त्यो एउटा चाहिँ सम्भावित दुर्घटनालाई टार्नको लागि नेपाल प्रहरीले सुझबुझ पूर्ण तरिकाले निर्णय गरेको छ। यो प्रहरीको निर्णय, प्रहरीले सधैँका लागि ब्याग हट्या चाहिँ होइन होइन, कस्तो कुरा गर्नु त, मैले एकाध दिनभित्रमा पक्रिन्छन् भनिसकेँ त, मलाई एउटै विषयमा पटक पटक भनिराख्नु आवश्यक। अब यो बेला हजुर कति चाहिने आपत आइलाग्यो राजसपालाई भने, राजसपाका दोस्रो तहका नेता सोनी मुवागले उनलाई अर्कै आरोप लाग्छ। पहिलोपटक सायद गैर कम्युनिस्ट पार्टीलाई अथवा सोनी मुवागलेको पार्टीलाई चिनको निमन्त्रणामा 14 नेताको नेतृत्व गरेर, भ्रमण दलको नेतृत्व गरेर सोनी मुवागले हिजो मात्रै चिन पुगेका थिए, आकस्मिक रूपमा उनीहरूलाई नेपाल फर्काउने निर्णय राजसपालले गर्यो भनेपछि भित्र केही बाग्दैछ, पार्टीभित्र केही गडबड छ, के हो यो? यो आकस्मिक रूपमा हिजै मात्र चाइना गएको प्रतिनिधिमण्डल फर्क्यो र हिजै उनी चाइना जानु, उनैमाथि धरपकड गर्न सुरु गरिनु, यो मलाई यहाँ कहाँनिर जानु, मलाई फ्ल्यासब्याकमा भने 2017 सालमा राजा महेन्द्रले जे कदम चालेका थिए, त्यति बेला बिपी कोइरालालाई पक्राउ गर्दा उनी बालवाला प्रधानमन्त्री थिए, यो कुरा सुवर्ण शमशेरलाई थाहा थियो, र सुवर्ण शमशेर यसै गरी विदेश जाँदा बिपी कोइरालालाई यहाँ पक्राउ परेको थियो भारत जाँदा। आज ठ्याक्कै सोनी मुवागले थाहा पाएर यसो हुँदैछ भन्ने थाहा पाएर चिन गएका हुन्, अथवा आकस्मिक रूपमा उनले फेरि किन बोलाइयो यहाँ यहाँ भन्नुहोस्। अब यसमा चाहिँ के छ भने, मलाई बेला बेला साथीहरूले सोध्नुहुन्छ, युवराज सफल जस्ता मान्छेहरू अब का विषयमा राजसभामा कुरा उठ्छ, बैठकमै युवराज सफल जस्तो चाहिँ नजन्मियोस्, जन्मिनु हुन्न भन्ने कुरा पनि आयो, र राजसभाका केही उच्च पदस्थ व्यक्तिहरूसँग
मेरो सम्पर्क छ, म यसलाई म आज खुलासा गर्छु, निरन्तर म सम्पर्कमा छु र कुरा के भयो भन्दाखेरि रवि लामिछाने जेल जाने निश्चितै भइहाल्यो, त्यसो त्यो पार्टी कसले लिड गर्ने भन्ने कुराहरू छ। रवि लामिछानेले चाहिँ अब तपाईँको उपसभापति डोलप्रसाद अरियाल उनी पनि सहकारी ठगीका मतियार हुन्, तिनलाई चाहिँ सभापति बनाउन खोजिरहेछन्। अब सोडिङ उहाँले चाहिँ अब म बन्छु भनेर बाहिर बाहिर जे भने नि भित्रभित्र उनी ठुलो चाहिँ प्लानमा लागेका छन् र अब त्यो भइसकेपछि त्यहाँ त अलिकति नेपालमा त कसैबाट आशीर्वाद त लिन पर्यो। अनि स्वर्णिम उहाँले एमसिसी ल्याउने प्रमुख ग्रान्ड डिजाइनर पनि भएको हुनाले चाइना अलिक सशङ्कित छ र तिनलाई अलिकति तिनको चाहिँ ब्रेन वास गर्नको लागि भनेर चाहिँ स्वर्णिम उहाँलेलाई उहाँ लगेको। उताबाट आइसकेपछि अब ठिक छ, बिआरआईको बारेमा पोजिटिभ ढङ्गले लिइदिनु पर्यो भन्ने हिसाबले अनुकूल वातावरण बनाउनको लागि लबी गर्नको लागि चाहिँ उनी चाइना गएका हुन्, न त कुनै खास प्रसङ्ग विषय भनेर आएको छैन नि त, के को लागि आयो भन्दा खासै योको भन्ने त छैन नि त हो। त्यसले गर्दाखेरि चाहिँ यही भएर चाइनासँग आशीर्वाद लिने ब्रेन वास गरेर अनि आउन साथ यता रविजेल गएपछि पार्टीको सभापति भएर पार्टी लिड गर्ने, त्यस्तै परे पार्टी फुटाएर भए पनि अगाडि बढ्ने गरी चाहिँ प्लान बनाएर चाहिँ उनीहरू उता गएका हुनाले यो पार्टी देख्दा पार्टी जस्तो भए पनि यहाँ अनेक गुट उपगुटहरू छन्। निल्छ सिद्ध्याउँछ भने त्यही गुटले सिद्ध्याउँछ, युवराज सफलले केही भन्नै पर्दैन, मात्रै ताली बजाइदियो भने पनि तपाईँको चाहिँ त्यो सकिन्छ। भने यो तपाईँले भनेको कुरा चाहिँ तपाईँले मनको लड्डु घिउसँग खाएको हो कि यथार्थ नजिक भएर तपाईँ? होइन, यो न एकदम यथार्थ हो, नभए सोरी उहाँलेलाई चाइना किन जानु पऱ्यो भने? बोलाएपछि त जानु पऱ्यो नि त चाइनाले। किन बोलाएको त, के कारण छ? अरू पार्टीका पनि नेताहरू बोलाइरह हुन्छ त बेला बेलामा, मैले भने अरू त गइरह हुन्छन्। एउटा चाहिँ अपोजिसनमा रहेको तपाईँको व्यक्ति त्यसमाथि पनि एमसिसीको पक्षधर, एमसिसीको पक्षधर बिआरआईका बारेमा पोजिटिभ गराउने, भोलि अब सभापति बन्नको लागि चाहिँ शक्ति आशीर्वाद माग्नको लागि पनि स्वर्णिम उहाँले उता गएका हुन्, यसमा कुनै दुई मत छैन। अनि हतात रूपमा चाहिँ पार्टीले जस्तो स्वर्णिम आएर अथवा पार्टीका 14 नेता चिनबाट फर्केर यहाँ हुने के हो र उनीहरू यस्तो पनि होला, अब पार्टीमा चाहिँ अब गहिरो सङ्कटमा फस्यो, हो पार्टी सङ्कटमा फस्यो, के गर्ने भन्ने विषयमा डिसिजन गर्नुपर्ने भयो नि त। पार्टी नै सिद्धिनी कोल्याप्स हुन लागेपछि, आफ्नो नेतृत्व नै जेल जान लागेपछि त अब के छलफल त गर्नु पर्यो, अब त्यो पनि त सिस्टमले भोलि चाहिँ पार्टीको बैठक बसेरै ल ठिक छ हामी अनुसन्धान सहयोग गर्छौँ, उहाँ पक्राउ पुर्जी अनुसारको पक्राउ गऱ्यो भने आत्मसमर्पण गर्ने कुराहरू पनि होला, त्यो योजना पनि होला। किनभने मान्छे पक्रिन जाँदाखेरि शक्ति देखाएर गर्दा त रवि लामिछानेको इमेज त घट्यो नि त, संविधानमाथि कानुनमाथि प्रहार भयो नि त, भिड देखाएर उम्किन खोज्ने उनी चाहिँ प्रहरीले अनुसन्धान गर्न खोज्यो भने ल ठिकै छ नि अनुसन्धान गर, संसदबाट हिजो राजीनामा दिन पनि यस्तै गरे, समिति भन्दा कत्रो चाहिँ माथापाची भयो, गृहमन्त्रीबाट हट्न पनि मान्दै मानेन, उनी चाहिँ ल म निष्कलनको छु, म चोखो छु, मेरो बारेमा अनुसन्धान गर, म निर्दोष भएर म साबित भएर काबिल भएर बाहिर आउँछु भन्नेमा चाहिँ किन पुग्दैनन् भने कि यो आजसम्म मलाई अचम्म लागेको कुरो। मान्छेहरू बाघको मुटु रहेछन् तर कुखुराको पनि पोथीको मुटु चाहिँ रवि लामिछानेकोमा रहेछ, यदि निर्दोष छ भने त फसाउनै मिल्दैन नि। त्यही भने मैले त्यही भनेको, त्यसले गर्दाखेरि आफूमाथि आरोप लाग्दाखेरि त मलाई अनुसन्धान गर भनेर आत्मसमर्पण गर्न रवि लामिछाने गयो अरे भन्दाखेरि कति गौरव पनि थियो होला, हामी विरोधीहरूले पनि सपोर्ट गर्थ्यौँ क्या, गुणगान गाउँथ्यौँ, किनभने मान्छेले गरेको जस्तोसुकै होस् तर उसले गरेका काम सही छन् भने त्यसलाई हामीले कदर गर्नुपर्छ। तपाईँलाई म एउटा कुरा भन्छु, युवराज सफलमाथि भोलि कसैले कुनै मुद्दा हाल्यो भने त्यो सूचना युवराज सफलले पायो भने नि युवराज सफल केही नहुने आँखा चिम्लेर गएर प्रहरी चौकीमा गएर आत्मसमर्पण गर्छ। म हिजो मलाई कोही मान्छेले मुद्दा हाल्यो भन्दाखेरि भले त्यो मुद्दा प्रहरीले फिर्ता गरिदिए रहेछ, कुनै बेलामा माथि मुद्दा कसैले हाल्यो भन्दाखेरि त्यो चाहिँ अब मुद्दा भनेर एउटा चिरकटो लिएर गएछन्, तैपनि मैले के बुझेँ भने ठिक छ कोही कसैले म माथि मुद्दा हाल्छ भने गल्ती गरेको रहेछु भने मैले कारवाही भोग्नुपर्छ भनेर म प्रहरी चौकीमा जाँदाखेरि ममाथि हातपातको कोसिस भयो, ममाथि दुर्व्यवहारको कुरा भयो, पछि प्रहरीले मलाई ए बाबु तपाईँ बाटो भएर किन आएको, तपाईँले हामीले बोलाएको छैन, तपाईँको मुद्दै होइन त्यो, हामीले खारेज फिर्ता गरिसक्यौँ, तपाईँ बेकारमा किन आएको भन्नुभयो क्या। त्यस्तो मान्छे युवराज सफल पनि छ, मलाई कसैले आरोप लगायो भने मुद्दा हाल्यो भने कुनै पक्राउ पुर्जी काट्नु पर्दैन क्या युवराज सफललाई, ऊ आफै प्रहरीमा लु हजुर म आएँ मैले के गल्ती गरेँ भन्न जान्छ, त्यस्तो मान्छे युवराज सफल पनि यहाँ छ। अनि करोडौँ सहकारीको तहस नहस पार्ने सहकारी ठग घन्टे ग्याङको नाइके गुरिल्ला त्यो पनि आफूलाई जेल हाल्छ भनेर कार्यकर्ता रोइकोराई गर्ने पनि छ नि, यहाँबाट थाहा हुन्छ नि। त
तपाईँ र मैले यो कुरा गरिरहँदा रविको पक्षमा पोखरामा राजसभाको विरोध प्रदर्शन भन्ने समाचार सार्वजनिक भयो, कार्यकर्ता चाहिँ 5-7 मात्रै उपस्थित भएको हिजो जसरी पार्टी कार्यालय चाहिँ लगभग कब्जा जस्तो देखिएको थियो, त्यो पुरै 100 मान्छे देखिएको थिए, पोखरामा चाहिँ विरोध प्रदर्शनमा न्यून। तपाईँलाई पनि मैले यो फोटो देखाउन सक्छु, 5-7 कठै भएर बिचरा थाहा भइहाल्यो नि तिनले भनेको आगो, हिजो मैले जस्तै खाना बनाउँदाखेरि मात्रै आगो बालेको रहेछ भने त पुष्टि भयो नि त। भनेपछि अब देशव्यापी नै यस्तै हुने हो फेरि, होइन सहकारी जनताले बुझे नि यस्तो कुरा। एउटा कुरा तपाईँले म भन्छु, रवि लामिछाने पत्रकारिता हुँदाखेरि त्यसको रूपको कुरा एउटा छ, सारको कुरा एउटा छ। रूपमा चाहिँ मान्छेको उद्धार गर्ने, मान्छेलाई सहयोग गर्ने, सद्भावहरू बटुल्ने काम चाहिँ उहाँले गर्नुभयो। सारमा ब्ल्याकमेलिङ कमाउने उठ्ती पुट्तीको ढङ्ग उहाँले चाहिँ त्यो तपाईँको चाहिँ एउटा धन्दा उहाँले चलाउनु भयो। त्यो धन्दा चलाइसकेपछि त्यसको सूचना चाहिँ शालिग्राम पुरासैनीलाई थियो, अनि उनी आफै एउटा मिडिया खोलेर तपाईँको चाहिँ चलाउन चाहन्थे र रविको भण्डार पर त्यहाँबाट गर्ने सूचना पाइसकेपछि उनको घटना भयो। यहाँभन्दा बढी मैले बोलिनँ है, त्यो घटना भइसकेपछि त्यसै गरी अब राम्रो भन्ने थियो, तर पछि आएर जसरी अहिले जनताले के गरे भने काङ्ग्रेस एमाले माओवादी लगाएर देश लुटे, होइन यो अपराधीहरूले देश लुटेर अब चाहिँ जनतालाई साँच्चीको नेता चाहिएको छ र मीडियामा काम गरेको जस्तै रवि लामिछानेले चाहिँ यी नेताहरूलाई नायक फिल्मको जस्तो फिल्मी शैलीमा अब चाहिँ सिद्ध्याउँछन्। उहाँ तपाईँको जेलेन्स्कीले तपाईँको चाहिँ टेलिभिजन कार्यक्रम प्रधानमन्त्री कि राष्ट्रपति भनेर चलाउँदा चलाउँदै कमेडियन चाहिँ राष्ट्रपति बने, हो नि त सत्य कुरा। अनि हाम्रो पनि ए अब कार्यक्रम चलाउँदा चलाउँदै जेलेन्स्कीकै बारेमा राष्ट्रपति प्रधानमन्त्री बन्छु कि भनेर रवि लामिछाने आएका हुन्। त्यसले गर्दा हिजो जनतालाई एक खालको अपेक्षा थियो, आशा थियो, सत्य हो फेरि, किनभने यी देश लुट्ने नेताहरूले लुट्या लुटे गरे रवि लामिछाने ठिक पार्छ कि भनेर जिताएका थिए। अब चितवनमै तपाईँको चाहिँ रवि लामिछानेलाई भोट हालेर हामीले गल्ती गरेछौँ, अब भोट कहाँ हाल्छौँ र भन्ने कुरा पनि सुन्ने भन्दा भनेको अर्थ जनताले बुझिरहेका छन्, जनतामा चेतना आइसक्यो, जागरण आइसक्यो। हिजो भने होइन रवि लामिछानेले गुहार मात्रै भन्नुहोस् त हामी लाठी मुङ्ग्री लिएर आउँछौँ भन्ने दिदीहरू कहाँ जानुभयो, त्यहाँ चितवनका दिदीहरू कहाँ जानुभयो त, होइन मेरो कुरा सुन्नु। त्यसले गर्दाखेरि अब जनताले बुझेका छन्, भोलि सहकारी ठगका पक्षमा, सहकारी ठगीको मतियारको पक्षमा जुलुस गर्दै जनताले जहाँ भएन ती भाटा हाने भने के हुन्छ। तर नि एउटा कुरा छ नि युवराजी, तपाईँले भनेको कुरा ठिक होला, तर प्रधानमन्त्री केपी ओली न्युयोर्कमा हुँदा अब त्यो पुष्ट समाचार कहीँ पनि आएको छैन, जुत्ता खाए, उनको विरुद्ध नाराबाजी भयो, कालो झन्डा भयो भन्दै पनि आइरहेछ। उनीहरूले महावाणिज्य दूतले आयोजना गरेको कार्यक्रममा र दूतावासले आयोजना गरेको कार्यक्रम स्थगित भयो सुरक्षाको कारण देखाउँदै, न त्यहाँ परराष्ट्र मन्त्री सभा यस्तो यस्तो कसको हालत ठिक छ यहाँ हेर्नु त। ए बाबा, यो भद्रगोल हो क्या, यो व्यवस्था सकिने चरणमा छ। अर्को कुरा, केपी ओली आफै पनि नक्कली भुटानी शरणार्थी प्रकरण मा मुख्य योजनाकार भनेर युवराज सफले भन्ने गरेका छ, गिरिबन्धु टी स्टेटमा जोडिएका छन्, अनि आरजु आफै पनि नक्कली भुटानी शरणार्थी प्रकरणको चाहिँ एउटा आरोपित भएर म युवराज सफल आफैले मुद्दा हालेको मान्छे हो नि त, म त उजुरीकर्ता हो नि त, म त फेरि कुनै खेलाची गरेर टेलिफिल्मको लागि मिडियाको लागि होइन रियली रूपमा म गर्ने मान्छे हो। त्यसले गर्दाखेरि यो विषयमा बदनाम र विवादित भएको हुनाले र त्यहाँ चाहिँ केही नेपालीहरूले अब विरोध गर्ने सम्भावना देखेको हुनाले चाहिँ अमेरिकाले नै यस्तो छ नगर्नुहोस् तपाईँहरू बदनाम मान्छेहरू हो, अब तपाईँ एउटा कार्यक्रममा आइहाल्नु भयो, अमेरिकाले बोलाएर उहाँहरू गएको होइन नि त, राष्ट्रसङ्घ एउटा कार्यक्रममा गएको बुझ्नुभयो, कुनै अमेरिकी राष्ट्रपति अमेरिकीको चाहिँ सांसदले कुनै सभामुखले बोलाएर उहाँहरू गएको होइन, उहाँहरू गएको भनेको राष्ट्रसङ्घको एउटा कार्यक्रममा भाग लिन गएको, हामी सदस्य राष्ट्रलाई पाउने अधिकार भएर। त्यसले गर्दाखेरि तपाईँहरू चाहिँ भ्रष्टाचार अनियमितता मुछेको हुँदाखेरि चाहिँ तपाईँहरूले कार्यक्रम गर्दाखेरि चाहिँ यो चाहिँ मिलेन, अमेरिकामा त भ्रष्टाचार हुँदैन, त्यही भएर नेपालको भ्रष्ट तस्कर दलालहरूलाई अमेरिकाले पनि चिनेर चाहिँ रोकेको हो, नाटक गरेर तपाईँको चाहिँ त्यो के अरे महावाणिज्य दूतले विज्ञप्ति निकालेको भने पनि अमेरिकाले पनि नेपालका भ्रष्टहरूलाई अब चिन्यो नि त। युवराज सफल सुन्नु सुन्नु, युवराज सफलले अख्तियार उजुरी हालेको कुरा त कहीँ न कहीँ जान्छ, मिडियामा आएको छ, सूचना त हुन्छ नि त, एम्बेसीले भनौँ होला फरवर्ड गर, त्यसपछि अमेरिकाले पनि प्रतिबन्ध लाग्छ। को त केपी हेऱ्यो उस्तै, शेरबहादुर हेऱ्यो उस्तै, प्रचण्ड हेऱ्यो उस्तै, रवि आएका थिए रवि हेऱ्यो उस्तै, युवराज सफल छैन, मर्या छ, म त अहिलेसम्म कुनै काम होइन। कति भोट ल्याउनुहुन्छ होला तपाईँ चुनाव लड्ने अनि, 5-10 त्यो त चुनावमा गएपछि थाहा हुन्छ, लड्ने हो होइन। तपाईँले के भन्नु खोजेको, भोटका कुरा होइन नि, यो देश बचाउनको लागि युवराज सफल अहिलेसम्म कुनै कारणमा मुछेको छ, राज्यको 1 रुपियाँ अनियमितता गरेको छ, कसैको इसारामा अहिलेसम्म देखिला नि तपाईँ आएपछि बिस्तारै ठिक छ, अहिले कहाँ होइन ल्याउनु, रवि पनि कसले मुछेको, कसले सोध्थ्यो र रविलाई पनि, रवि छवि अलग हुन्। अब सरकारले गर्न खोजे एकै दिन
रविलाई पनि पक्राउ गर्दै भए, रवि र दुर्गालाई पक्राउ गरेर ठेक्न सक्छु भनेर गर्न खोजे हो कि सरकार देखियो त पाँचजना मान्छे आयो भने होइन, अघि भर्खरै तपाईँले पोखरामा त आइसक्यो त सहकारी ठगलाई बचाउन पाँचजना मान्छे अर्का बिसजना मान्छे आएर रामदोला हान्यो भने के हुन्छ? यस्तो लज्जास्पद काम पनि गर्ने भनेपछि स्थिति बडो नाजुक र डामाडोल देखियो है? होइन, यो सिस्टममा आउँछ, कानुन संविधानले नियमले सबैलाई बाँच्छ, यसमा केही टाउको दुखेको यात्रा कता जेल यात्रा, यसमा त कुनै शङ्कै छैन नि। म त रवि लामिछानेलाई कान्तिपुरले खेदेपछि किन खेद्छ कान्तिपुरलाई? हो सहकारी ठग भए जेल हालिदेऊ, होइन भने क्लिन चिट देऊ भनेर मैले मेरो निवेदनै खुलाएको छु त। म त उसकै उसैलाई सहजोस् भनेर काम गरेको छु। नलखेट कि क्लिन चिट देऊ, के कारवाही गर, के कारवाही गर, लखेटेको रविको पक्षमा पनि उभरा छ नि त। होइन, अब मेरै कारणले नागरिकता लिनु भलै भोलि सर्वोच्च अदालतले तपाईँको चाहिँ उहाँलाई क्लिन चिट दियो भने पनि त्यतिखेर उहाँलाई के भन्नुहुन्छ खोनि? यो विषय बिबिसीमा पनि आएको छ त, युवराज सफल सहकारीका फाइल बोकेर सरकारी निकायमा चाहिँ उजुरी गर्दै हिँडे भनेर त यो दुनियाँलाई थाहा छ नि। यसलाई उठाउने र अरूको सवालमा भन्दिनँ म, रवि लामिछाने र जीवी राईको सवालमा त यसलाई तपाईँको पहिलोचोटि सहकारी विभागमा गएर बहसमा ल्याउने त्यसको पर्सिपल्ट नेभी सङ्घले चाहिँ जुलुस लगाएको छ। त्यही बेलामा संसदीय छानबिन समिति या आयोग चाहिन्छ भनेर मैले माग गरेँ, पछि काङ्ग्रेसले त्यो कुरा उठायो। युवराज सफल कतिको दूरदर्शी छ भन्ने कुरा त युवराज सफलले गरेको कामले देखाउला, मैले मेरो बयान किन गर्ने? कागले पो आफ्नो नाम आफै भन्छ हो। त्यसले गर्दाखेरि मैले काम गरेको छु त, अति गरेपछि मैले सम्झाइदिएँ मात्रै हो। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। यहाँले पनि मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो र केही कुराहरू चाहिँ अलिकति बुझेर पनि बुझ बचाउनु हो, त्यो तपाईँको बाध्यता पनि होला, यसमा मेरो केही भन्नु छैन। हस्, आफ्नो कुरा राख्ने मौका दिनुभयो, धन्यवाद। हस्, नमस्कार।